यो चाहिँ मेरो गाउँ हो हेर्नुहोस्। एकदमै आज दिन अलिकति त्यति साह्रो क्लियर छैन। त्यसरी नै अब तपाईँलाई मेरो गाउँको दृश्यहरू देखाइरहेको छु। यो माथिबाट चाहिँ देख्ने चाहिँ डाँडाबाट देखिने गाउँको दृश्यहरू हो। यस्तै गरी यो हाम्रो प्राइमेरी स्कुल देख्नुहुँदैछ, माथि जियोको टावर, तल प्राइमेरी स्कुल जसको चाहिँ निलो छाना देख्छ। यो चाहिँ सिलिगुडी, यहाँबाट अलिकति जुम गर्ने कोसिस गर्दैछु। त्यति क्लियर आएन। यो बिल्डिङहरू घरहरू देख्नुहुँदैछ, सबै सिलिगुडीहरू हो। राति रमाइलो देखिने अरू यहाँबाट देखिने दृश्य भनेको सयपत्री ढक्का मक्कै फुलेको रहेछ अगाडिपट्टि। म आज पूजा छ हाम्रो यहाँनिर, दुर्गा पूजाको आज अन्तिम दिन। फुलेछ हाम्रो यो सयपत्री फुल, यो तिहारको लागि भनेको, तर दसैँमै फुलेछ, तिहारसम्म त हुँदैन पो होला यो, होइन? गर्छ गर्छ सर। यो चाहिँ फेरि अर्को बाटोबाट जाने प्रोग्राम बनायौँ, यताबाट जाने हो। हेर्नुहोस् चाय बगान, पर पनि रहेछ साथी। अहिले चाहिँ हिँड्नु छोडेछ मान्छे, होइन? यहाँ त बाइक पनि कुदाउँथ्यो, होइन? अहिले त रोड छँदैछ, अनि यस्तो बाटोबाट हिँड्नु छोडिसकेछ। खालि बगानमा काम गर्नेहरू मात्रै हिँड्छ होला। भाइले गर्दा है यहाँबाट त रुखहरू निकै बढेछ नि साथी। मान्छे हिँड्दैन रहेछ यहाँ बाटो, कहाँ गएर आएको बुढो मान्छेहरू फेरि पनि। निकै जङ्गल चाहिँ, गाछ चाहिँ के कसो कुनी, जङ्गल चाहिँ निकै बढेछ हौ अनिल दा। कता गयो फेरि? म चाहिँ घरमा बस्छु, डाँडा बारी छेउ क्या बस्छु हो। त्यो डाँडाको नाम चाहिँ थाहा छैन कसैलाई, तपाईँलाई थाहा छैन? मलाई थाहा छ, कसैलाई थाहा छैन। तपाईँ अनिल दाजुसँग घुम्नु हुँदैछ, अनिल दाले त सबै खाँदैन त, छोडेको त खाँदैन, छोडेन, म पनि छोडिदिन्छु नि। कहिलेदेखि? अब दसैँ गइहाल्यो नि, दसैँ गइहाल्यो। चौध साल बाद अहिले नेपाल दसैँ देख्दैछु भाइ। कहाँ चौध साल चाहिँ कहाँ हुनुहुन्थ्यो? म बाहिरै छु नि त। चौध साल बादमा आज आएर नेपाली चाडबाड चाहिँ कस्तो हुँदैछ? नयाँ कहाँ हुनुहुन्छ अहिले? मधेस। मधेस तपाईँलाई यहाँबाट त देख्दैन होला, अब देखाइदिउँ भने। फोन चाहिँ कहाँ? यो त नेसनल फ्ल्याग को पो छ त? अन्त नेसनल फ्ल्याग हो, यो गभर्मेन्टले दिएको फोन हो तपाईँले? गभर्मेन्टले दिएको, गभर्मेन्टले दिएको फ्रीमा। कता छुट्टी के भने? कता जाने? को तिमी घुम्नु जाने? के हो नाम? बाबा आउनु भयो।